हाम्रो वरिष्ठ अधिवक्ता केदार कार्कीसँग एउटा लगानी गर्ने ग्रुप छ भन्ने कुरा सूचना गर्नु भयो मलाई मलाई के सहयोग गर्छ त मन्त्री भएर आछु मलाई के सहयोग गर्छ त मलाई पर्सनल सहयोग गर्नु परेन यो मन्त्रालयमा बसेर राम्रो काम गरेको देखिने गरी के सहयोग गर्नु छ के जुटाउनु छ भनेर मैले उहाँलाई बोलाएर मैले सोधे अघि त एउटा लगानी गर्ने ग्रुप छ अन्तर्राष्ट्रिय लेभलको क्रिकेट रङ्गशाला बनाउने कुरा हो भने कुन कुन बनाउने हो तपाईँ चाहिँ दिनुहोस् भनेर भनेको छ कम्तीमा पाँचवटा छवटा छात्र जति हुन्छ अन्तर्राष्ट्रिय लेभलकै होस् त्यो रङ्गशाला बनाउनको लागि चाहिँ म डोनर खोज्छु तपाईँ चाहिँ डकुमेन्ट्स दिनुहोस् भनेको छ त्यसमा मैले एक नम्बर प्रदेशबाट चाहिँ नि विराटनगरको चाहिँ प्रस्ताव गर्नै पऱ्यो राजधानी भएको हिसाबले बैजनाथपुरमा छ 15 बिघा जग्गा छ त्यो गिर्जाबाबु प्रधानमन्त्री हुँदाखेरि त्यो जग्गा किनेर राखेको त्यो हामीले अगाडि बढाउन सकेका छैन त्यो चाहिँ एउटा अगाडि बढाउने भन्ने एउटा कुरा भइरहेछ दुई नम्बर प्रदेशमा वीरगन्जमा चाहिँ त्यहाँ डिपिआर सहित तयारी अवस्थामा रहेछ हाम्रो पनि तयारी अवस्थामा छ त्यसपछि काठमाडौँ बागमती प्रदेशको चाहिँ यो किर्तिपुर र यो मुलपानीको कुरा चाहिँ अब चाहिँ हाई प्रायोरिटीमा छँदैछ त्यसपछि यो धनगढी रङ्गशालाको कुरा छ फाफ्ला चाहिँ क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको कुरा छ कोहलपुरको बाँकेको कुरा आइरहेको छ पोखरा रङ्गशालाको कुरा आइरहेको छ अर्को रामजानकी रङ्गशालाको कुरा आइरहेको छ यसरी विभिन्न रङ्गशालाको प्रस्ताव छ तर हामीलाई डकुमेन्ट्स त चाहियो नि त डिपिआर सहित कति लागतमा चाहिँ बन्छ कुन डिजाइनको ल भनेपछि त लगभग कति पैसा चाहियो भने हामीले माग्ने त एउटा चाहियो नि त त्यो त्यो तयारीको लागि चाहिँ के अरे वर्कआउट गरिरहेको अवस्था पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु र कमसेकम अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला बनाउनको निम्ति जग्गा पनि पर्याप्त चाहियो सानो भनेको छौँ अहिले हामीले रङ्गशाला कि रङ्गशाला भनिरहेको छौँ कि वार्डमा बन्ने गोल गाउँ गोल मैदान खेल मैदान पनि रङ्गशाला भनेको छौँ अब त्यो रङ्गशाला पनि के हो भने अब त्यस्तो हामीले डिफाइनै गरिसकेका छौँ जे भेट्यो रङ्गशाला भने यहाँ पाँचवटा रङ्गशालाको चाहिँ के अरे कार्यक्रम पेश भएको छ कहाँ बनाउने भनेको वार्डमा सानो हाम्रो छ भने त्यो रङ्गशाला त्यो एउटा खेल मैदान बन त एउटा चाहिँ फुटबल मैदान बन भलिबल खेल्ने मैदान बन कहाँ रङ्गशाला लगाएको भनेको भने रङ्गशाला भन्नु भनेको छ रङ्गशाला नभनेको पैसै पर्दैन भनेको छ अब यस्तो छ पारा होइन त्यस कारण हामी सबैजना पोजिटिभली लाग्यो भने केही न केही गर्न सक्छौँ हामी त यहाँ भएको स्रोतलाई मात्रै लुछाचुडी गरेर खोजिरहेछौँ नि अनि अरूबाट पनि स्रोत खोजेर चाहिँ हामी प्रोजेक्ट लिएर गर्न सक्छौँ नि त त्यो क्षमताको विकास गर्ने हो त्यस कारण त्यसको पनि प्रयास भइरहेको कुरा म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु अब हप्ता दिनभित्र डकुमेन्ट्स लिए भन्छ कतिवटा डकुमेन्ट जुट्छ मलाई थाहा छैन एक हप्ताभित्र कति त अरबौँ पर्ने प्रोजेक्टको डिपिआर त अहिले तुरन्त बन्दैन किर्तिपुर सोधेको 1.5 महिना लाग्छ भन्थ्यो मुलपानीको रेडी छ वीरगन्ज रेडी छ विराटनगरको रेडी छ पोखराको पनि रेडी होला आएको छैन अहिले होइन कोहलपुरको रेडी छ यसरी रेडी भएको चाहिँ टेबल गर्दै गर्ने बाँकी अरू आउँदै गर्छ भनेर चाहिँ त्यो बिचमा चाहिँ कुरा अगाडि बढाउने भन्ने खालको सल्लाह भएर केदारजी जानु भएको छ त्यस कारण हामी मिलेर योजना ल्याएर पनि काम गर्न सक्छौँ र हामीले थुप्रै अन्तर्राष्ट्रिय स्तरको गेम गर्न सक्यौँ भने पर्यटनको विकास हुन्छ त्यो क्षेत्रबाट देशलाई ठुलो आम्दानी हुन्छ र आम्दानी हो भने रोजगारी सृजना गर्न सक्छौँ उद्योग धन्दाहरू स्थापना गर्न सक्छौँ र अहिले हामीले नियमित खेलहरू भन्दा पनि यो साहसिक खेलहरूको पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाउनु पऱ्यो भन्ने लाग्छ यो चाहिँ के अरे एकदम रक क्लाइम्बिङको कुरा चाहिँ यो हिमाल चढ्ने कुरा साहसिक खेल होइन थुप्रै खालको चाहिँ गर्न सकिन्छ नि त हामी त है बक्सिङ खेल्यो कराटे खेल्यो त्यो परम्परागत खेल भन्छ अहिले त पहिला पहिला नयाँ लाग्छ अब त पुरानो भइसक्यो नि त अब अहिले चाहिँ उहाँ पाहाडबाट चाहिँ साइकल कुदाउँछ के भन्छ साइक्लिङ माउन्टेन माथि पाहाड बङ बङ झर्छ हामी झर्न सक्दैनौँ भाइ होइन प्याराग्लाइडिङको सक्ने मान्छेले त्यहाँ खेल्यो भने त आउँछ नि बाहिरबाट त ठाउँ त बनाउनु पऱ्यो होइन क्यानोइङको साहसिक खेलहरू त्यस कारण हामीले नयाँ नयाँ ढङ्गको खेलहरूको पहिचान र यसको गन्तव्य खोजेर चाहिँ बाहिरी पर्यटकहरूलाई पनि आकर्षित गर्ने काम गऱ्यौँ भने चाहिँ पैसा आउँछ उनीहरूले पैसा लिएर आउँछन् हामीले वातावरण निर्माण गऱ्यौँ त्यो भौतिक संरचना निर्माण गर्न सक्यौँ भने पैसा लिएर आउँछन् त्यो पैसाले हामीलाई चाहिँ काम दिन्छ नि त त्यस कारण त्यो कामको लागि पनि अगाडि बढौँ मेरो चाहिँ अनुरोध छ